तपाईहरूको मनोरञ्जनको एकमात्र सारथी आराधना टिभी। परिचय दिन पर्दाखेरि म पास्टर टिकाराम रसाइली, म अस्ट्रेलिया ब्रिस्बेनमा बसेर म यहाँ आएको करिब 1.5 वर्ष भयो। 1.5 वर्ष म अहिले अस्ट्रेलियाको ब्रिस्बेनमा छु। म यहाँनिर नेपालीहरूको बिचमा, भुटनिस नेपालीहरूको बिचमा म सङ्गति गरिरहेको छु। म अहिले सङ्गति गर्दै गरेको मेरो मण्डलीको नाम हो नेपाली एम्बेसी मण्डली। अनि हाम्रो पास्टर हुनुहुन्छ पास्टर दानियल मङ्गरज्यू। अनि यसरी नै हामी उहाँसँग मिलेर, सम्पूर्ण मण्डली परिवारसँग मिलेर नेपाली एम्बेसी मण्डली ब्रिस्बेन अफ अस्ट्रेलिया हामी यहाँ बसेर सङ्गति गर्दैछौँ विगत केही समयदेखि। हुन्छ, म आज आराधना टिभीबाट मैले सानो एउटा अवसर पाएँ। अनि यो अवसर पाउँदै गर्दाखेरि मैले के विषयमा बोल्ने भन्ने कुरामा म खोजिराख्दाखेरि अहिले धेरैवटा कुरामा जटिल प्रश्नहरू सुन्दै आइरहेको छु। अनि जुन प्रश्नको कारणले गर्दाखेरि अहिले धेरै ठाउँमा तलमाथि भइरहेको छ, तहल्का मचिरहेको छ। र त्यो तहल्काको विचारमा पनि एउटा कसरी परमेश्वरको असल महिमा हुन सक्छ भन्ने कुरामा म खोज्दै जाँदाखेरि मैले तपाईँहरूलाई भन्न चाहन्छु। यहाँनिर यसको आज म तपाईँहरूको बिचमा एउटा शीर्षकको विषय लिएर, एउटा शीर्षक, पार्टिकुलर शीर्षकमा म बोल्न गइरहेको छु। त्यो चाहिँ के छ त भन्दाखेरि, प्रवासीहरूले दशंश र भेटी कहाँ दिने अथवा कहाँ लाने। प्रवासीहरूले दशंश र भेटी कहाँ लाने भन्ने विषयमा म तपाईँहरूको बिचमा बोल्न चाहन्छु। आज म बोल्न चाहँदैछु यी विषयमा, किनभने मैले धेरैचोटि धेरैजनाहरूबाट सुने, धेरै प्रवासीहरूको मुखबाट मैले यो कुराहरू सुने। म एउटा परमेश्वरले छुटाउनु भएको व्यक्ति, अनि एउटा धर्मगुरुको रूपमा मलाई केही साथीभाइहरूले कहीँबाट प्रश्नहरू गरिराख्नु भएको छ कि मैले यो प्रश्नको यो जिज्ञासाको उत्तर दिनका लागि म धेरै पहिलेदेखि नै मैले पनि बाइबललाई अध्ययन गरेँ, बुझेँ, खोजेँ, हेरेँ। अनि मैले आज चाहिँ म यो लाइभ मार्फत, आराधना टिभीको लाइभ प्रोग्राम मार्फत म तपाईँहरूको बिचमा यो प्रवासीहरूले दशंश र भेटी कहाँ लाने, अथवा परदेशमा काम गर्न जाने व्यक्तिहरूले दशंश र भेटी कहाँ लाने भन्ने विषयमा म तपाईँहरूको बिचमा एउटा यो रोचक विषयलाई लिएर आज आएको छु। यसमा चाहिँ दुईटा विषय एकैचोटि जोडिएको छ, दशंश एउटा विषय भने अर्को विषय चाहिँ र भेटी कहाँ लाने भन्ने कुरा। म तपाईँहरूलाई जतिजना कन्फ्युज हुनुभएको छ भने, आज कोही तपाईँ यदि परदेशमा बसेर काम गर्न जानुभएको छ परदेशमा, अनि तपाईँ परदेशमा प्रभुको सेवाकाई गरिराख्नु भएको छ, अनि तपाईँ दशंश र भेटी लाउनमा कहीँ अड्किराख्नु भएको छ भने, कन्फ्युज भइराख्नु भएको छ भने, पक्का पनि आजको यो सेर्मनलाई अन्तिम घडीसम्म तपाईँले सुन्नुभयो भने मलाई लाग्छ तपाईँले यहाँदेखि उता परमेश्वरको वेदीमा हामीले दशंश भेटी कुन वेदीमा लाने, कहाँ लाने भन्ने कुराहरू चाहिँ तपाईँले आज पक्का पनि बुझ्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। म तपाईँलाई जति सक्दो बुझाउने प्रयास गर्दैछु। तपाईँ जति पनि यहाँ हेरिराख्नु भएको छ लाइभबाट, यो लाइभ आराधना टिभीको लाइभ प्रोग्रामबाट तपाईँहरूले हेरिराख्नु भएको छ, म यहाँबाट तपाईँहरूलाई जति सक्दो प्रभुको जीवित वचनबाट र हाम्रो यो सोसाइटीको पेरिफेरीमा रहेर कसरी कहाँ जान सक्ने भन्ने विषयमा म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। मलाई आशा छ तपाईँहरू सम्पूर्णले प्रार्थना गरिदिनुहुनेछ, तपाईँले प्रार्थनाबाट बुझ्ने प्रयास गर्नुहुनेछ। परमेश्वरसँग हामीले छोटो प्रार्थना गरौँ। परमेश्वरले हामी सबैलाई त्यो आशीर्वाद दिनुभएको, त्यो ज्ञानको भण्डारहरू खोलिदिनु भएको, हामी सम्पूर्णलाई बुझ्ने, सोच्ने र सम्झने यी सबै कुराको आशीर्वाद परमेश्वरले हामी सबैलाई दिन सक्नुभएको। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले जुन विषयको लागि सुन्न गइरहेका छन्, अनि म जुन कुराको विषयको लागि म बोल्न गइरहेको छु, तपाईँ परमेश्वरले म बोल्नेमाथि प्रकाशहरूले भरिदिनुहोस् र सुन्नेहरूमाथि तपाईँ परमेश्वरले प्रकाशले भर्दै अझ बढी मात्रामा अनुग्रह दिनुहोस्, ताकि तपाईँ परमेश्वरको वचन सुन्नमा आशिषमय बन्न सकुन्। आज तपाईँ परमेश्वरको वचनले कसैलाई धोका दिने होइन, अनि कसैले नबुझेर आफैले धोका दिने होइन। परमेश्वर, तपाईँ परमेश्वरको जीवित वचनलाई बुझेर आफूलाई आशिषमय बनाउन सहायता गर्नुहोस्। तपाईँको प्रकाश सबैमाथि राखिदिने येशूको नाममा, आमेन। म तपाईँहरूलाई भन्न चाहन्छु, आज सबैभन्दा पहिले हामीले बुझ्नु पर्ने कुरा,
हामी इसाईहरूले बुझ्नुपर्ने कुरा यो, म जो इसाई हुनुहुन्न यहाँहरूको लागि यो त्यत्रो ठुलो कुरो मायने राख्दैन यसले। तर जो हामी इसाई छौँ, हाम्रो व्यक्तिगत दैनिक जीवनमा ठुलो मायने राख्ने कुरा छ। अनि म तपाईँहरूलाई यसको बारेमा भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, हामी दशंश नेपालीमा अनि अङ्ग्रेजीमा यसलाई टाइट भनिन्छ। टाइट अथवा दशंश कहाँ दिने भन्ने विषयमा म तपाईँहरूको बिचमा बोल्न जानुभन्दा अगाडि दशंश अथवा टाइट भनेको के हो, यो कहाँबाट सुरुवात भयो, यो कुन शब्द हो, कहाँबाट आयो भन्ने कुरामा म भन्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ यो टाइट भन्ने शब्द चाहिँ यो हिब्रू भाषाबाट आएको शब्द हो। यो हिब्रूबाट आएको टाइटको अर्थ हो, यो चाहिँ यो पहिले चाहिँ टेन्टबाट TEATH यो TENTH टेन्थबाट यो आएको शब्द TITHE टाइट भएर आएको। टेन्थको अर्थ के रहन्छ त, यो हिब्रू भाषामा आएको टेन्थ TENTH टेन्थ भनेको चाहिँ यो चाहिँ यसले चाहिँ यो हिब्रू भाषाबाट आएको शब्द हो। यो टेन्थ भन्नुलाई दशौं हो, यो दशंश हो। अनि यसले आज आएर यही भाषा चाहिँ ठ्याक्कै आएर यो दशौं शब्द आएर चाहिँ अङ्ग्रेजीमा आएर यो टाइट भयो। यो टाइट चाहिँ नेपालीमा आएर दशौंलाई आएर दशंश हुन आयो। अनि यो दशंशको अर्थ चाहिँ के रहन्छ भन्दाखेरि 10बाट छुट्याएको एउटालाई चाहिँ अंश भनिन्छ, जसलाई चाहिँ 10 अंश भनिन्छ। दशौं भागबाट छुट्याएको एक भागलाई चाहिँ अंश भनिन्छ, जसलाई 10 अंश भनिन्छ। आज म तपाईँहरूको बिचमा यही दशंशको बारेमा बोल्न चाहन्छु। म तपाईँलाई 10% अफ टेन्थ है, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि 1% अफ द टेन्थ, 10बाट चाहिँ 1% हो। 1% हो भनेपछि 10% अफ 100 भनेको चाहिँ दशंश हो। 100 भित्रमा दशौं भाग छुटाउनु चाहिँ दशंश हो। आज सबै जम्मै पुरैबाट छुटाइएको एक भागलाई चाहिँ दशंश भनिन्छ। अनि पर्सेन्टमा आउनका लागि चाहिँ 100% भएन भने चाहिँ हामीले त्यसलाई पर्सेन्ट भन्न सक्दैनौँ। यसको लागि चाहिँ यसलाई पुरै बनाउनको लागि चाहिँ 100 पुग्नुपर्छ, तब मात्रै पुरा भन्न सक्छौँ। 100%। अनि 100%बाट छुटाइएको 10%लाई चाहिँ 10 अंश भनिन्छ। अनि आज म त्यही दशंशको बारेमा बोल्न गइरहेको छु। आज यो कहाँ छ त भन्ने कुरामा म तपाईँलाई बोल्न चाहन्छु। अनि के यो साँच्चै नै हामीले छुटाउनु पर्छ त, यो प्रश्न लाग्ला। यो हामी इसाईहरूले साँच्चै नै छुटाउनु पर्छ। यो बिब्लिकल ट्रुथ हो। आज यो दशंश के हो भन्ने कुरामा हामी बुझ्दैछौँ। यो चाहिँ आज इसाईहरूको लागि चाहिँ यो बाइबल्य हो र यो चाहिँ बिब्लिकल ट्रुथ हो। बिब्लिकल यो बाइबलले ध्रुव सत्य कुरा हो। दशंश भन्ने चाहिँ बाइबलमा लेखिएको परमेश्वरले भन्नुभएका आज्ञाहरू, परमेश्वरले दिनुभएको आज्ञाको यो एकदमै बाइबल्य ध्रुव सत्य कुराहरू, बिब्लिकल ट्रुथ भन्छ, जसलाई चाहिँ आज तपाईँ र मैले यो थियोलोजिकल वर्डमा हेर्ने भने चाहिँ यो बिब्लिकल ट्रुथ, यो बाइबलले ध्रुव सत्य कुराहरू, जसले चाहिँ हामीलाई सिकाउँदा चाहिँ हामीले गरेका हरेक कमाइको 10 अंश हामीले दिन पर्छ। म तपाईँलाई यो बाइबलमा कहाँ पाइन्छ त भन्ने कुराहरू आउला। म यसको बारेमा अलिकति म तपाईँहरूलाई पहिले भन्न चाहन्छु। आज म तपाईँहरूलाई बाइबलमा विशेष गरिकन नेपालीमा भनाइ छ 6 क। तपाईँलाई थाहा छ नेपालीमा 6वटा प्रश्न कबाट उठ्ने हुन्छ। कहाँबाट, कहिलेबाट, कसले, कतिखेर, कसको लागि, किन, यो कुराहरू चाहिँ, यो प्रश्न चाहिँ म तपाईँहरूलाई आज यो 6वटा क, आज मैले यो आधी घण्टाको थोरै समयमा मैले यत्रो जम्मै कुरा त भन्न सक्दिनँ होला, तर पनि म आज मुख्य कुरा भन्ने छु। कहिले, कहाँबाट, किन, कसरी, कसको लागि र कतिखेर, यो 6वटा क को बारेमा मैले तपाईँहरूको बिचमा आज म तपाईँलाई भन्न चाहन्छु कि आज हामीले दशंश र भेटी, बाइबल्य ध्रुव सत्य कुरा चाहिँ हामीले कहाँ दिन पर्छ भन्ने कुरामा म तपाईँलाई आज म बिब्लिकल ट्रुथ अथवा बाइबलका सत्य कुरा म तपाईँलाई भन्न चाहदैछु।
यहाँबाट जतिजना यो अनलाइनबाट फेसबुक अनलाइनमा हेरिराख्नु भएको छ, तपाईहरूले सायद कतिजनालाई यो कुरा भरे हेर्दै जाँदा सुन्दै जाँदा अपच्य लाग्न सक्ला। तपाईहरूले मलाई पर्सनल गाली दिनु छ, ताली दिनु छ, सोध्नु छ, बुझ्नु छ, खोज्नु छ भने तपाईले मसँग पर्सनल कल गरेर बुझ्न सक्नुहुन्छ। म तपाईलाई एउटा रिक्वेस्ट गर्छु, यहाँबाट गाली र ताली मलाई चाहिँदैन। यहाँबाट मात्रै तपाईले बुझ्नुहोस्, म तपाईलाई केही बाइबलीय भर्स दिन्छु, तपाईले त्यसलाई पढ्नुहोस्। यदि तपाईँ यो धेरै भाष ठुलो कुरो, ठुलो विषय हो, दशंश र बेटी भन्ने एकदम ठुलो विषय हो। यसलाई म जति सक्दो यहाँबाट 30-35 मिनटदेखि लगेर 40 मिनट भित्रमा म तपाईलाई कति नै बुझाउन सक्छु र तर पनि म केही बुझाउने प्रयास गरिरहेको छु। तपाईलाई म यति नै भन्न चाहन्छु, आज हामी बाइबलले ध्रुव सत्य कुराहरूलाई हामी नाग्न सक्दैनौँ, परमेश्वरको वचनलाई हामी नाग्न सक्दैनौँ। आज हाम्रो बाइबलले ध्रुव सत्य कुरा के हो भने हामीले दशंश र भेटी कहाँ लाने, आजको पहिलो मुख्य विषय रहेको छ, कहाँ लाने। मैले अघि भने तपाईँलाई दशंश के हो, भेटी के हो भन्ने कुरामा मैले तपाईँहरूसँग त्यो कुरा गरेँ। आज विशेष गरिकन यो दशंश भेटीहरू प्रवासमा रहेर काम गर्ने व्यक्तिहरू जो प्रवासमा आउनु भएको छ, आफ्नो घर परिवारलाई नेपालमा छोड्नु भएको छ, विभिन्न ठाउँमा छोड्नु भएको छ अनि प्रवासमा आउनु भएको छ काम गर्न। जस्तै म अस्ट्रेलियामा छु, अस्ट्रेलियामै काम गर्न आउनु भएको छ अनि कतिजना विभिन्न ठाउँहरूमा अमेरिका, डेनमार्क, क्यानाडा, न्युजिल्यान्ड, मलेसिया, विभिन्न ठाउँहरूमा कतार, साउदी काम गर्न जानुभएको छ। जति पनि इसाई दाजुभाइहरू, इसाई दिदी बहिनीहरू, विशेष गरिकन यो विषय इसाईहरूको लागि हो, यो अन्य अरूको लागि यो कुराले मायने राख्दैन। तर म अघि पनि भने, म अहिले पनि भन्न चाहन्छु, अहिले पनि म फेरि तपाईँहरूलाई भन्दछु, इसाईहरूलाई मायने राख्ने कुरा हामीले दशंश भेटी कहाँ लाने, यदि हामीले दशंश भेटी लानुपर्छ पर्दैन भन्ने कुरामा तपाईँहरूलाई यदि जिज्ञासा लाग्दैछ भने म तपाईँलाई लेवीको पुस्तक खोल्न लाउँदछु। लेवीको पुस्तक यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूसँग अहिले बाइबल छ, कसैले घरमा बस्नुभएको छ, कोठामा बस्नुभएको छ, बाइबल खोल्नु भएको छ भने तपाईँले आफै पनि खोलेर पढ्न सक्नुहुनेछ, नभए म तपाईँको लागि बाइबल पढिदिनेछु। सुन्नुहोस्, यहाँ यस्तो लेखेको छ, लेवीको पुस्तक 27 अध्यायको 30 देखि 33 सम्म यहाँ एउटा यस्तो मिठो कुरा लेखिएको छ, जुनले चाहिँ आज हामी दशंश र भेटी, हामी दशंश भनेको के हो, भेटी भनेको के हो, यसलाई कहाँ कहाँ लानुपर्छ भन्ने कुराहरूमा तपाईँहरूले बुझ्नुहुनेछ। म लेवीको पुस्तक 27 को 30 देखि 33 सम्म म तपाईहरुको बीचमा पढेर सुनाउन चाहन्छु। दशंश के पैसाको मात्रै लाने, पैसा मात्रै लाने, यो कुरा पनि आउन सक्दछ है। यो चाहिँ दशंश भनेको चाहिँ हामीलाई पैसा मात्र होइन, दशंश के को हुनुपर्छ, हर कुराको दशंश हामीले छुटाउनु पर्छ। सबै कुराको दशंश परमेश्वरको नजर अगाडि हामीले छुटाउनु पर्ने हुन्छ। त्यसैले गर्दा मैले तपाईलाई यो कुरा भन्न चाहदैछु, यहाँ यस्तो लेखिएको छ, रुखहरूका फल वा जमिनको उब्जनी होस्, भूमिका उब्जनीको दशंश परमप्रभुकै हो र ती परमप्रभुकै निम्ति पवित्र हुन्। हेर्नुहोस् त, आज दशंश के को मात्रै हुन्छ, बाहिर काम गर्न जा होइन प्रिय। दशंश चाहिँ कमाएको रुपियाँ पैसा मात्रै होइन, कमाएको रुपियाँ पैसा मात्रै होइन, आज भूमिबाट उब्जेको अन्न बाली हरेक कुरा फलफुलहरूको पनि दशंश हामीले परमप्रभुकै हो। दशंश हामीले दिन होइन, दशंश हामीले बुझाउन पर्छ। धेरैचोटि हामी दशंश दिने कुरा गर्छौं, होइन प्रिय, दशंश हामी बुझाउनु पर्छ। हामीले दशंश चाहिँ लगेर उहाँलाई लगेर हामीले दिनुपर्छ है। हामीले उहाँलाई लगेर दशंश परमेश्वरको भवनमा लगेर हामीले दशंश बुझाउनु पर्छ। दशंश दिने कुरो होइन, दशंश बुझाउने कुरो हो। यहाँ के लेखेको छ भने, यहाँ 31मा के, कसैले आफ्नो दशंश मोल तिरेर छुटाओस् भने त्यसमा 5 भाग थपेर त्यसले दियोस्, गन्ती गर्न। यहाँ हेर्नुहोस् है, यहाँ के भनिरहेको छ भन्दाखेरि, यदि कसैले चाहिँ दशंशको रूपमा दिन चाहन्छ भने, यदि कुनै पनि त्यो फलेका उब्जनीहरूबाट पनि लिन चाहन्छ र त्यो दशंशको रूपमा लिएर जान चाहन्छ भने त्यसले 5औं भाग थपेर फाल्टु थपेर दिन पर्दछ, कि परमेश्वरले दशंशलाई उहाँको भण्डारमा ल्याउनका लागि हामीलाई भन्नु भएको छ। यहाँनिर 33 सम्म यति भन्नुहुन्छ, असल कुराहरूको हामीले जहिले पनि असल कुराको दशंश दिन पर्दछ। धेरै व्यक्तिहरूले
धेरै इसाईहरूले जब दशम दिन खोज्दछ नि, आज अन्न बालीमा फलेको बालीहरू, कुनै पनि बाली फल्छ, बाली फलेको ठाउँमा काँक्रा फलेको छ, काँक्रा जुन चाहिँ दशम काँक्रा दिने बेलामा के गर्छ, एउटा उदाहरणको लागि काँक्राको दशम तिर्न लगेर चाहिँ बुझाउनु परेको छ, वेदीमा लानु परेको छ, प्रार्थना गर्न लिएर जानु परेको छ। उसले त्यहाँ लिएर जानभन्दा अगाडि सबैभन्दा पहिले उसले कस्तो खालको काँक्राको दशम छान्छ थाहा छ? खेती गर्ने मान्छेले दशम छानेको काँक्रा चाहिँ सबैभन्दा कन्जरिएको, बिग्रेको, काम नलाग्ने, हेर्दै कुची गएको, डल्लो परिगएको काँक्रा लिएर जाने कतिले यस्तो खालको काम गर्दछ? होइन। परमप्रभुको वचनले हामीलाई के भन्दछ भने 33 मा गएर हेर्नुभयो भने यस्तो लेखिएको छ, सबैभन्दा असल वा कम असल कुनै पनि होइन, सबैभन्दा असल चिज परमप्रभुको अगाडि लगेर वेदीमा लगेर दिन पर्छ, हामीले चढाउनु पर्दछ। धेरैचोटि पशुको दशम हामीले दिनुपर्छ। पहिले ब्याएको पशुहरूबाट भएका हरेक पशुहरूको बीचबाट भएका पशुहरूको सबैभन्दा असल पशु लगेर, पशुको बछेडो, भेडाको, मानिलिनु एउटा भेडाको थुमा जन्म्यो, सबैभन्दा असल थुमा लगेर परमेश्वरको वेदीमा चढाउनु पर्दछ, परमेश्वरको वेदीमा दिनु पर्दछ, परमेश्वरको वेदीमा अर्पण गर्नु पर्दछ। कम असल होइन, लङ्गडो भेडाको बच्चा होइन, लङ्गडो भेडाको पाठो मेम्नालाई लगेर वेदीमा दिने होइन, आफूलाई मन नपरेको चिज लगेर परमेश्वरलाई दिने होइन। तपाईँ र म मान्छेलाई मन नपरेको चिज झन् परमेश्वरलाई मन पर्दैन। त्यसैले गर्दा आज हामीले बुझ्नु पर्ने, परमेश्वरको अगाडि लगेर दशम दिनका लागि जे कुरा हामीलाई लोभ लाग्छ नि, मान्छेलाई वाउ कति राम्रो छ, यो त मलाई धेरै मन पर्यो, म यसलाई राख्न चाहन्छु, त्यो चिज लगेर परमेश्वरको अगाडि वेदीमा लगेर अर्पण गर्नुहोस्। परमेश्वरले तपाईँलाई झन् धेरै गरेर दिनुहुनेछ। आज म तपाईँलाई व्यवस्थाको पुस्तक 14 अध्यायमा लान चाहन्छु। व्यवस्थाको पुस्तक 14 मा जानुहोस् त। त्यहाँ व्यवस्थाको पुस्तक 14 मा गएर तपाईँले हेर्नुभयो नि, तपाईँले त्यहाँनिर व्यवस्थाको पुस्तक 14 अध्यायमा तपाईँले गएर हेर्नुभयो भने 14 को 22 र 23 मा गएर हेर्नुभयो भने यहाँ एउटा यस्तो खालको कुरा भनिएको छ। आज परमेश्वरले हामीलाई के भन्नुहुन्छ त दशम भेटीको बारेमा? दशम भनेको के हो? यो दशमलाई हामीले दशम भनेको के हो, यो के कस्तो हुन्छ भन्ने बारेमा म तपाईँलाई भनिरहेको छु। दशम के को दिनुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई भनिरहेको छु। आज हामीले दशम के को दिने, धेरैचोटि हामी कन्फ्युज हुन्छौँ। दशम भनेको हामीले कमाएको रुपियाँ पैसा मात्रै होइन। मैले अघि भने अन्न उब्जनी गरेको, भूमिबाट उब्जनी भएको अन्न पानीको पनि हामीले दशम दिनु पर्दछ। पालेको जीव जन्तुको पनि हामीले दशम दिनु पर्दछ। तपाईँले यो कुरा चाहिँ लेवीको पुस्तक 27 अध्यायको 30 देखि 33 सम्म तपाईँले हेर्नुभयो। आज हामीले कमाएको रुपियाँ पैसा, भूमिबाट उब्जनी, धन दौलत, पालेको पशु पंक्षी, हर कुराको दशम चाहिँ हामीले परमेश्वरको अगाडि लगेर दिन पर्छ भन्ने कुरा हामीले यहाँ बुझ्दैछौँ। यहाँ हेर्नुहोस्, यहाँ म तपाईँलाई फेरि पनि भन्दछु, यहाँनिर व्यवस्थाको पुस्तक 14 को 22 देखि 22 र 23 मा हेर्नुभयो भने यहाँनिर बडो मजाको कुरा लेखिएको छ। यहाँ बडो मजाको कुरा भनिएको छ। यस्तो कुरा भनेको छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशम अलग राख्नु नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न, दागमा र तेलको दशम र आफ्नो गाई बस्तु, भेडा बाख्राका पहिले ब्याएका बाल बच्चा उनको सामने राख्नु। यसरी नै तिमीहरूले परमप्रभुको निम्ति परमेश्वरको भय सधैँ मान्नु सक्नेछौ। हालेलुया। परमप्रभुले भन्दछ, परमप्रभुको वचनमा यस्तो मिठो कुरा लेखिएको छ। आज तपाईँ र मलाई परमेश्वरले छुटाउनु भएको भूमिमा हामी जहाँ छौँ, त्यहाँनिर हामीले गरेको कामबाटको आएको उब्जनीबाट आएको आय आर्जन गरेको धन सम्पत्तिबाट हामीले दशम परमेश्वरलाई छुटाउनु पर्दछ। रोपेको अन्न बालीबाट, खेतमा रोपेको अन्न बालीबाट हामीले दशम छुटाउनु पर्दछ।
हामीले पालेको पशु पंक्षीबाट पहिले ब्याएको बछेडोबाट हामीले दशम परम प्रभुमा छुटाउनु पर्दछ। यति मात्र होइन, हामीले दशम परम प्रभुको भण्डारमा राख्नका लागि हामीले खाँदै गरेको तेल समेत पनि हामीले दशम छुटाउनु पर्दछ। चामलको मात्रै मुष्टि चामल होइन, हामीले खाँदै गरेको तेलको पनि हामीले दशम छुटाउनु पर्दछ। र त्यो दशम कहाँ लगेर दिने, कसलाई दिने भन्ने कुरामा हामी कन्फ्युज हुनु हुँदैन। म तपाईँलाई यसको बारेमा भन्दै जाँदैछु। यो कहाँ लगेर दिने, कसलाई दिने, कहिले दिने, के को लागि दिने, किन दिने, तपाईँहरूको बिचमा फेरि पनि यो प्रश्न आउला। म तपाईँलाई यही कुरा भन्न चाहन्छु। अब म तपाईँलाई भन्न चाहन्छु, यदि हामीले कमाएको हर प्रकारको दशंश हामी दिन्छौँ भने कसरी दिने त? दशंश भेटी कसरी चढाउने त? दशंश भेटी कसरी चढाउने? कतिलाई लाग्दोला दशंश भेटी चढाउनुको लागि के गर्नुपर्छ अथवा कसरी दिने भन्ने कुरामा हामी धेरैचोटि कन्फ्युज भइरहेका हुन्छौँ। म तपाईँलाई दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायमा लैजान चाहन्छु। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 देखि 6 र 7 मा त्यहाँ पढ्नु भयो भने यहाँ भनेको छ, बडो मजाले सिकाउनु भएको छ दशंश दिँदा कसरी दिने र कहाँ दिने, कसरी दिने, कहिले दिने। हामी धेरैचोटि दशंश र भेटी दिन पर्यो भने नि कतिजनाले दशंश अनि भेटीलाई यसरी दिइरहेको हुन्छ। यहाँ हेर्नुहोस् त, यो एउटा पैसा, म तपाईँलाई एउटा भन्न चाहन्छु, यो एउटा $50, यो अस्ट्रेलियन $50 हो। यसलाई कसैले भेटी दिन चाहन्छ भने नि कतिजना भेटी दिनका लागि यो भेटीलाई यस्तो काचा कुचुक बनाएर निकालिरहेको हुन्छ। परमेश्वरलाई आदर गर्ने मान्छेले भेटी यसरी दिँदैन, भेटी काचा कुचुक गरेर दिँदैन। अनि यस्तो हेर्छ, ओ यत्रो $50 भेटी दिनु, अनुहार खुम्चेर कालो हुन्छ। अनुहार खुम्चेर कालो बनाएर पनि भेटी दिने होइन। भेटी दिनका लागि हामी रमाउनु पर्दछ, उफ्रनु पर्दछ, खुसी हुनु पर्दछ। परमेश्वरको अगाडि लगेर भेटी र दशंश चढाउनका लागि, भेटी दिनका लागि, दशंश बुझाउनका लागि हामी रमाएर, खुसी भएर, नाचेर, गाएर, हाँसेर जब हामी भेटी परमप्रभुको वेदीमा लगेर चढाउँछौँ नि, तब परमेश्वरले हाम्रो निम्ति हर कुराको ढोकाहरू खोलिदिनुहुनेछ। परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुहुनेछ। परमेश्वरले हाम्रो हरेक प्रकारको बन्धनहरूलाई तोडिदिनुहुनेछ। परमेश्वरले हाम्रा हरेक प्रकारका अप्ठ्यारोहरूबाट हामीलाई छुटकारा गर्नुहुनेछ। दोस्रो कोरिन्थी 9 6 र 7 मा त्यहाँ पढ्नुहुन्छ। कतिजना बाइबल पढिराख्नु भएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। यदि पढ्नु भएको छैन भने तपाईँले सुन्नुहोस्, म तपाईँको लागि बाइबल पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, तर कुरा यही हो, थोरै छर्नेले थोरै नै कटनी गर्छन् र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्दछ। 6ले भन्दछ, तब 7 मा यस्तो लेखेको छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेले परम प्रभुलाई प्रेम गर्दछ। आमेन। कस्तो बडो मजाको कुरो लेखिएको छ, कस्तो बडो आनन्दको कुरो लेखिएको छ। दशंश र भेटी परम प्रभुको अगाडि लगेर अब हामी भेटी दिन चाहन्छौँ, भेटी चढाउन चाहन्छौँ भने, दशंश बुझाउन चाहन्छौँ भने यहाँ यस्तो कुरा लेखिएको छ, भेटी दशम थोरै छर्ने मान्छेले थोरै कटनी गर्दछ, धेरै छर्नेले धेरै कटनी गर्दछ। एउटा उदाहरण, खेतमा हामी बिउ छर्दैछौँ भने नि, एक मुठी बिउ छर्यो भने हामी मानो मात्रै उठाउन सक्छौँ। मानोको बिउ छर्यौँ भने हामी मुरी मात्रै उठाउन सक्छौँ। तर मुरीको बिउ छर्न सक्यौँ भने नि हामीले त्यसमा चाहिँ हामीले टन टनको बिउहरू, अन्नहरू उठाउन सक्छौँ। आज परमेश्वरको राज्यमा तपाईँ र म साँच्चै नै छर्ने इच्छा गर्दछौँ भने प्रशस्तसँगले छर्नुपर्छ, लोभ गरेर होइन। प्रशस्तसँगले छरेर प्रशस्तसँग गर्नुपर्छ। त्यो पनि करकापमा परेर होइन, आफ्नो स्वेच्छामा छर्नुपर्छ। मन कालो गरेर होइन, मनमा खुसी राखेर छर्नुपर्छ। हामीले चर्चमा भेटी लानै पर्छ र?
आम्मामामा यत्रो भेटी के गर्ने भनेर त्यस्तो मनमा कालो राखेर होइन, परमेश्वरको वेदीमा जब तपाईँ र म भेटी छर्छौँ नि, परमेश्वरले हामीलाई प्रशस्त गरेर दिनुहुन्छ। आमेन। परमेश्वरको राज्यमा तपाईँ धेरै कटनी गर्ने इच्छा राख्नुहुन्छ भने तपाईँले धेरै छर्नुपर्छ। यस पृथ्वीमा तपाईँले मैले धेरै धेरै अन्न बटुल्ने इच्छा गर्दैछु भने हामीले धेरै अन्नको बिउहरू छर्नु पर्दछ, अनि मात्रै हामी अन्नहरू धेरै बटुल्न सक्दछौँ। यदि हामी थोरै एक मुठी छरेर हामी क्विन्टलको इच्छा गर्यौँ भने हाम्रोमा फल्दैन। एक मुठी छरेपछि धेरै फलेको भनेको मानो मात्रै फल्छ, एक मानो मात्रै फल्दछ। एक मुठी अन्नबाट एक मानो फल्न सक्छ, तर एक मानो अन्नबाट एक पाथी फल्न सक्छ, एक पाथीबाट एक क्विन्टल फल्न सक्छ भनेपछि मल्टिप्लाई भएर जान सक्छ। प्रभुको राज्यमा हाँसेर दिने मान्छेले, खुसी भएर दिने मान्छेले, स्वतन्त्र भएर दिने मान्छेले, नाच्दै गाउँदै रमाउँदै खुसी भएर दिने मान्छेले उसको जीवनमा धेरै फलहरू फलेको देख्न सक्दछ। तपाईँ जे छर्नुहुन्छ नि, तपाईँले र मैले बुझ्नुपर्ने कुरा, तपाईँले र मैले हाम्रो परमेश्वरको राज्यमा जे छर्छौँ त्यही फल्दछ। हामी रुपियाँ पैसा छर्दछौँ, रुपियाँ पैसै फल्दछ। हाम्रो जीवनबाट हामी खुसी छर्दछौँ, खुसी नै फल्दछ। हामीले नि मकै छरेर धान खोज्नु हुँदैन प्रियो। हामीले मकै खोजेर धान खोज्यौँ भने धान फल्दैन, मकैबाट मकै नै फल्छ। तर फल्ने मकैको पनि समय छ, समयमा फल्छ। आज फलेर आज छरेर भोलि नि खोज्यौँ भने भेटिँदैन त्यो पनि। धेरैचोटि मान्छेले के भन्छ भने नि, आज एक मुठी मकै लगेर चाहिँ बारीमा हाल्छ, त्यसलाई खनजोत पनि छैन, राम्रोसँगले हेर्दा पनि हेर्दैन, अनि एकैचोटि पर्सि गएर मकै नि फलेर भन्न थाल्छ। हामी धेरैचोटि परमेश्वरको राज्यमा यति दिन्छौँ, एकै बार लगेर हाल्छौँ अनि भन्छौँ खोइ मेरो जीवनमा त कहिले प्रभुले त्यत्रो कामै गर्नु भएन, दिनु नै भएन। होइन, हाम्रो जीवनमा परमेश्वरले प्रशस्त काम गर्नुहुन्छ जब हामी परमेश्वरको ठिक समयमा हामी काम गर्छौँ। हामी परमेश्वरको अगाडि हामी जब हामी प्रशस्त गरेर छर्छौँ, रमाएर खुसी भएर आनन्द साथ हामी जब परमेश्वरको राज्यमा छर्न थाल्छौँ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त काम गर्नुहुन्छ। त्यसैले आज दशंश भेटीहरू हामी कहाँ दिने, कसरी दिने, यो कुरामा मैले तपाईँको बीचमा कुरा गरेको छु। यसरी नै म तपाईँलाई तेस्रो पोइन्टमा भन्न चाहन्छु, अब दशंश र भेटी कहाँ दिने, कहाँ दिने यो विषयमा भन्दा अगाडि म तपाईँलाई किन दिने भन्दा अगाडि म दशंश र भेटी कहाँ दिने भन्ने विषयमा म भन्न चाहन्छु तपाईँलाई। हामी धेरैचोटि दशंश भेटी कहाँ दिने भन्ने कुरामा हामी कन्फ्युज भइरहेका छौँ। अब यहाँ मिल्दैछ, प्रवासीहरूले कमाएको दशंश र भेटी कहाँ दिने, कहाँ दिने, प्रवासीहरूले दशंश र भेटी कहाँ दिने, ठुलो कन्फ्युजनको कुरो र प्रश्नको कुरो। आज म तपाईँहरूको जिज्ञासालाई परमेश्वरको जीवित वचनद्वारा म यसलाई पूरा गर्ने प्रयास गर्छु। यदि चित्त बुझ्यो भने तपाईँहरूले मसँग पर्सनली पनि कुरा गर्न सक्नुहुन्छ, चित्त बुझेन भने पनि पर्सनली कुरा गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो फेसबुक आइडी छोड्न चाहन्छु, रसाइलीको छोरो, तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ। RASAILY रसाइली स्पेस KO को स्पेस XORO छोरो, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले मसँग पर्सनली कुरा गर्न सक्नुहुन्छ। म तपाईहरुलाई तपाईहरुको जिज्ञासालाई म मेटाउने प्रयास गर्छु। अब हामीले दशम भेटी, प्रवासीहरूले दशम भेटी कहाँ दिने भन्ने कुरामा आज यो वचन चाहिँ प्रभुको वचन चाहिँ प्रवासीहरूलाई मात्रै न, आज घरवासी प्रवासी जोसुकै हो सबैको लागि प्रभुको वचन भएको कारणले गर्दा मैले यो वचन लिएर आएको छु तपाईहरुको बीचमा। सोच्नुहोस्, आज प्रवासीहरूले विशेष गरिकन प्रवासीहरू, यदि तपाईँ कोही पनि कहीँ काममा जानुभएको छ, आफ्नो घर छोड्नु भएको छ, देश छोड्नु भएको छ, अन्तै देशमा जानुभएको छ, कसैको चर्चमा गएर कहीँ गएर संगति गर्दै हुनुहुन्छ भने आज तपाईँ कन्फ्युज हुनु पर्दैन। म तपाईँको कन्फ्युजनलाई क्लियर गर्ने प्रयास गर्दैछु। अनि यदि यो कसैले हेर्दै हुनुहुन्छ भने म फेरि पनि भन्छु, तपाईँहरूले मसँग पर्सनली कल गरेर बात गर्न सक्नुहुन्छ। आज म तपाईँको लागि कहाँ लाने त दशम भेटी भन्ने विषयमा म कुरा गर्न चाहन्छु। म तपाईँलाई मालाकीको पुस्तकमा तपाईँ जान सक्नुहुन्छ। मालाकीको पुस्तकमा ठ्याक्कै तपाईँले मालाकीको पुस्तकमा जानुभयो भने
मतीभन्दा अगाडिको पुस्तक मालाकीको पुस्तकमा तपाईँले गएर हेर्नुभयो भने मालाकीको पुस्तक 3 अध्यायको 6 देखि 11 सम्म यो मैले तपाईँलाई पढिदिनै पर्छ। यसमा केही इम्पोर्टेन्ट भर्सहरू छ, तर पनि म तपाईँलाई इम्पोर्टेन्ट भर्सहरू 8, 9 र 10 हो। तर म तपाईँलाई यति पढेर म तपाईँलाई भन्दै गर्दाखेरि म तपाईँलाई मालाकीको पुस्तक, मसँग धेरै समय छैन, तपाईँ जो इच्छा गर्नुहुन्छ तपाईँले भरे घरमा बसेर बाइबल पढ्न सक्नुहुन्छ 6 देखि 11 सम्म। तर म तपाईँलाई इम्पोर्टेन्ट भर्सहरू पढेर म तपाईँलाई सुनाउन चाहन्छु। 8, 9 र 10 लाई पढेर म तपाईँलाई सुनाउन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, मालाकीको पुस्तक 3 अध्यायको 8 मा, 9 मा र 10 मा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँको लागि बाइबल पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, कहाँ लाने अनि किन लाने भन्ने कुरा पनि यसकै पछाडि जोडिएर आउँछ। तर तपाईँलाई म अहिले कहाँ लाने भन्ने कुरामा म तपाईँलाई भन्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ 8 मा, हेर्नुहोस् है, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ? तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौं र? हेर्नुहोस् कस्तो प्रश्न छ। दशंशको भेटीमा कसरी लुट्यौं र भने यदि हामी सोच्दैछौँ भने नि, हामीले भन्दैछौँ, परमेश्वरको वचनले हामीलाई भन्दछ, यानी मालाकीको पुस्तकमा हामी परमेश्वरलाई कसरी लुट्दैछौँ कन्फ्युज हुनु पर्दैन। हामी धेरैचोटि दशंशको भेटीमा हामी परमेश्वरलाई लुट्ने प्रयास गरिरहेका छौँ भने सोच्नुपर्छ। श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशंश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउने छु वा वर्षाउने छैन, वर्षाउँदिन। हेर्नुहोस् त, तपाईले हेर्नुपर्ने सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। आज तपाईले र मैले बुझ्नु पर्ने हो, परम प्रभुको वचनले तपाईलाई र मलाई भन्दछ, आज हामीले परम प्रभुले हामी धेरैचोटि लुट्न खोजिरहेका हुन्छौँ अनि हामी भन्छौँ, कहाँ मैले परमेश्वरलाई लुटे, परमेश्वरलाई मैले कहाँ लुटेर? परमेश्वरलाई हामीले धेरैचोटि दशंश र भेटीमा लुटिरहेका हुन्छौँ। तर आज म तपाईलाई रिक्वेस्ट गर्दछु, दशंश र भेटीमा हामीले परमेश्वरलाई लुट्नु हुँदैन। परमेश्वरको दशंश र भेटी कहाँ लाने? परमेश्वरको भण्डारमा लाने, परमेश्वरको ढुकुटीमा लाने, परमेश्वरको भण्डारमा परमेश्वरको दशंश र भेटी लाने। चाहे त्यो प्रवासी होस्, चाहे त्यो घरवासी होस्, जहाँसुकै बसेको होस्, त्यो व्यक्तिले परमेश्वरको दशंश र भेटी परमेश्वरकै वेदीमा लानु पर्दछ। अनि परमेश्वरको वेदी चाहिँ कहाँ हो त? अब प्रवासीहरूले कहाँ लाने भन्दाखेरि म तपाईलाई यसको जिज्ञासा पनि मेटाउन चाहन्छु। तर म तपाईलाई भन्न चाहन्छु, पहिले म यही कुरा तपाईलाई भन्न चाहन्छु, कहाँ लाने भन्ने कुरामै म पहिले तपाईलाई म क्लियर गराएर अनि मात्रै म किन लाने भन्नेमा म अगाडि बढ्न चाहन्छु। कहाँ लाने भन्ने कुरामा व्यवस्थाको पुस्तक 14 अध्यायको तपाईले 24 र 25 मा हेर्नुहोस् त, हामीले कहाँ लानु पर्ने छ परमेश्वरको दशंश र भेटी। म तपाईको लागि पढिदिनेछु। तर परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशंश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशंश लैजानलाई उहाँले चुन्नु भएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशंश बेची पैसा आफ्नो हातमा लिएर परम प्रभु तिमीहरूका परमेश्वरले चुन्नु भएको स्थानमा जानु। आमेन, हालेलुया। अब तपाईं प्रवासीहरूको जिज्ञासा पूरा भयो होला। तपाईको दशंश र तपाईको दशंश कहाँ लाने भन्ने कुरामा परम प्रभुको वचनले भन्दछ, तपाईको दशंश यहाँ लाने। व्यवस्थाको पुस्तक 14 अध्यायको 24 र 25 अध्याय अनुसार तपाईले आफूले कमाएको दशंश आफ्नो वासस्थानमा लाने। तपाईको वासस्थान कहाँ हो? तपाईको घर कहाँ हो? तपाईको परिवार कहाँ हो? तपाईको लोकल चर्च कहाँ हो? लोकल मण्डली कहाँ हो? तपाईले त्यहाँ लानु पर्दछ। तपाईको आफ्नो सम्पूर्ण दशंश लोकल मण्डलीमा लानु पर्दछ। यदि तपाईले आफ्नो मण्डली नेपालमा छोडी आउनु भएको छ भने तपाईको सम्पूर्ण दशंश भेटी, दशंश
भेटीको कुरो गर्दिन म अहिले। सम्पूर्ण दशंश तपाईले आफ्नो मण्डलीमा लानु पर्दछ। किन भन्ने प्रश्न आउला। किनभने तपाईले त्यहाँनेरि तपाई त्यत्रो उइन्जेल तपाईले त्यहाँनेरि संगति गर्नुभयो, त्यहाँको नुन खानुभयो, तपाईको परिवार अहिले पनि त्यहाँ छ, तपाईको निम्ति घुँडा टेकिरहेको छ, तपाईको निम्ति प्रार्थना गरिरहेको छ। त्यो ठाउँमा तपाईको लागि त्यहाँनेरि त्यो तपाईलाई त्यो ठाउँबाट आउँदै गर्दाखेरि त्यो ठाउँको मण्डलीको पास्टर उहाँले सपना देख्नु भएको छ, यो भाइ त्यहाँ काम गर्न जान्छ, त्यहाँबाट कमाएको अलिकति दशम भेटीले यहाँको मण्डली निर्माण गरिन्छ भन्ने कुरालाई सोचिरहेको हुन्छ। र परम प्रभुको वचनले भन्दछ दशम भेटीहरू आफ्नो भण्डारमा लानु पर्दछ, आफ्नो चर्चमा लानु पर्दछ, आफ्नो मण्डलीमा लानु पर्दछ। आफ्नो मण्डली कहाँ हो त्यहाँ लानु पर्दछ। अब तपाईलाई अर्को प्रश्न आउला, के उसो भए हामीले जहाँ बसेर हामी परदेशमा आएका छौँ, परदेशमा भएका ठाउँमा के हामीले त्यहाँ दशम भेटी लानु पर्दैन त? त्यसको पनि म तपाईलाई अहिले एकछिनमा उत्तर दिनेछु। तर म तपाईलाई पहिले यही कुरा भन्दछु, दशंश कहाँ लाने भन्ने कुरामै म तपाईलाई अहिले म दिइरहेको छु। दशंश तपाई जन्मिएको आफ्नो ठाउँमा लानु पर्दछ, तपाईले त्यहाँ लगेर तिर्नु पर्दछ। तपाई रेजिस्ट्रेसन गर्नको लागि, एउटा उदाहरणको लागि तपाईको गभर्नमेन्टमा तपाईले एउटा गाडी किनेर नेपालभरि कुदाउनुहुन्छ, तर नेपालभरि गाडी कुदाउँदै गर्दाखेरि नि तपाईको झापामा किनेको गाडी झापामा तिर्नु पर्ने कर तपाईले काठमाडौँ जाँदाखेरि काठमाडौँमा कर तिर्नु मिल्दैन। काठमाडौँ कर तिर्नका लागि चाहिँ तपाईले त्यहाँनिर नामसारी गरेर लानु पर्दछ, अनि मात्रै काठमाडौँमा कर तिरिन्छ। होइन भने तपाईले कर तिर्ने बेलामा झापामै आएर कर तिर्नु पर्ने हुन्छ। त्यसैले गर्दा तपाई हामीले यदि परमेश्वरको राज्यमा तपाई र म एउटा इमानदार हौ भने हामी जुन ठाउँबाट जन्मेका छौँ हामीले दशंश त्यही लानु पर्दछ। यदि म प्रवासमा गएर काम गर्दैछु, यदि तपाई प्रवासमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, तपाईले त्यहाँनिर गाई बस्तु भेडा बाख्रा अन्न बाली उब्जाउनु भयो, त्यसको दशंश तपाईले बोकेर आफू बसेको चर्चमा लानु सक्नु भएन भने त्यसको पनि दशंश तपाईले बेचेर त्यहाँबाट आएको 100 रुपियाँ पैसा आफ्नो मण्डलीमा लानु पर्दछ। किनभने त्यो चाहिँ तपाईको निजी हो। तर यदि तपाई साँच्चै नै नेपालबाट पुरैको लागि सधैँको लागि तपाई प्रवासमा आउनु भएको छ, मानिलिनु अस्ट्रेलिया आउनुभयो म जस्तै, अनि म जस्तै तपाई नेपालबाट सधैँको लागि अस्ट्रेलिया आउनुभयो, अनि म जस्तै तपाई पनि यसरी एउटा चर्चमा संगति गर्दै हुनुहुन्छ भने अब तपाईको दशंश चाहिँ त्यो निजी चर्चमा लानुपर्छ। किनभने भोलि तपाई मेरो लागि केही साह्रो गाह्रो पर्दा मलाई अब नेपालको मण्डलीले हेर्दैन, मलाई हेर्ने अस्ट्रेलियाको मण्डलीले हेर्छ भनेपछि मेरो हर प्रकारको सुख दुःख अस्ट्रेलियाको मण्डलीले हेर्छ भने मैले मेरो दशंश अस्ट्रेलियाको मण्डलीमा दिनु पर्दछ। अब केही भेटीहरू, इच्छा भेटीहरू, केही सहयोगहरू मैले नेपालमा छोडिआएको मण्डलीलाई गर्न सक्छु, तर मेरो दशंश मैले मेरो यहाँको अस्ट्रेलियाको मण्डलीले लानु पर्दछ। र यदि तपाई कोही प्रवासी हुनुहुन्छ, प्रवासमा काम गर्नु आउनु भएको छ, तपाई सदाको लागि तपाईले नेपालको सम्पूर्ण कुरा छोडेर चाहिँ तपाई प्रवासमै आफ्नो सिटिजन बनाएर यही हो मेरो मण्डली भनेर बस्नुहुन्छ भने तपाईको दशंश भेटी तपाईले त्यही लानु पर्दछ। किनभने एउटाको होटलमा खाएर अर्कोको होटलमा पैसा तिर्न पाइँदैन। तपाई यहाँनिर खानुहुन्छ, तपाई मानिलिउ तपाई अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियामा सेवाकाय गर्नुहुन्छ पुरैको लागि, तर तपाईले यहाँनिर तपाईको हर कुरा यहाँको अस्ट्रेलियाको मण्डलीमा छ भने तपाईले मैले अस्ट्रेलियाको मण्डलीमै दशंश र भेटी दिनु पर्दछ। तर किनभने मेरो साह्रो गाह्रोमा मलाई सहायता गर्ने अस्ट्रेलियाको मण्डली हुन्छ। तर यदि म केही समयको लागि 2-4 वर्षका लागि म अस्ट्रेलिया काम गर्न आएको छु, म यहाँ अस्ट्रेलियाको एउटा मण्डलीमा गएर सेवाकाय गर्दैछु भने मैले त्यहाँ छोडी आएको मण्डलीलाई बिर्सिनु हुँदैन। अब मैले मेरो अस्ट्रेलियाको मण्डलीलाई मैले इच्छा भेटी दिन सक्दछु, धन्यवादको भेटी दिन सक्दछु, चङ्गाईको भेटी दिन सक्दछु, प्रशंसाको भेटी चढाउन सक्दछु। यो पनि मैले दशंश नि दिन सक्छु मैले यो मेरो मण्डलीमा।
अस्ट्रेलियाको मण्डलीमा म काम गर्न आएको छु भने दशम पनि दिन सक्दछु, तर मैले नेपालमा छोडिआएको मेरो पास्टर अगुवाहरूसँग सल्लाह गरेर यहाँ भएको मण्डलीलाई पनि दिन सक्दछु। यदि अस्ट्रेलियाको मण्डली कमजोर छ भने, यो अस्ट्रेलियाको मण्डलीलाई खाँचोमा परेको छ भने मैले त्यो पनि गर्दाखेरि मैले अस्ट्रेलियाको मण्डलीको पास्टर गुरुबासँग सल्लाह गरेर केही भेटी दशम यहाँ पनि दिन सक्दछु। आज त्यो चाहिँ तपाईँ र मेरो एउटा व्यावहारिक कुराहरू हो। हामीले व्यावहारिक कुराले पनि हेर्नु पर्दछ। हामी यहाँ पनि बसेर केही त खाँदैछौँ नि। मत्ती 4:4 भन्दछ परमेश्वरको वचन चाहिँ अन्नसँग तुलना गरेको छ, रोटीसँग तुलना गरेको छ। मानिस भोजनले मात्र होइन, मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनले पनि जीवित रहन सक्दछ। आज तपाईँ र म परमेश्वरको वचन पनि एउटा अन्न जस्तो, एउटा रोटी जस्तो भने हामीले सित्तैमा खान पाइँदैन। यो अस्ट्रेलियाको मण्डलीमा पनि यहाँ पनि हामीले केही तिर्न पर्दछ रोटी खानका लागि। यहाँको रोटीको दाम हामीले तिर्नु पर्दछ, यहाँको रोटीको किम्ती दामहरू हामीले तिर्नु पर्दछ भने हामीले मिलाएर एउटा व्यावहारिक ढङ्गले कोही कोही बेला यहाँ पनि हामीले दशम हाल्न सक्छौँ। आफ्नो पास्टरसँग सल्लाह गरेर दशम तिर्न सक्दछौँ, दशम चढाउन सक्दछौँ। तर हाम्रो भेटी, धन्यवादको भेटी, प्रशंसाको भेटी, हाम्रो हप्ताको भेटी चाहिँ हामीले जहाँ हामी सङ्गति गरिरहेको छौँ दैनिकी हामीले त्यहीँ दिनै पर्छ, त्यहाँ चढाउनै पर्छ। त्यो भेटीको लागि नो कम्प्रोमाइजेसन, टाइटको लागि पनि नो कम्प्रोमाइजेसन। हामीले टाइट दशम हामी जहाँ छ छोडिआएको छ, तपाईँ भोलि फर्किनुपर्छ। किन हामीले दशम त्यही नेपालमा भएको नेपालमै दशम किन दिनुपर्छ त? उदाहरणको लागि भन्दाखेरि तपाईँको भोलि यहाँको सीमित समय सकेपछि तपाईँ फर्केर गएर सङ्गति गर्ने तपाईँको नेपालकै मण्डली हो। यो कुरालाई कहिले नबिर्सनुहोस्। तपाईँले हिजो सङ्गति गरेर आएको मण्डली पनि त्यही नेपालकै हो, त्यो पनि नबिर्सनुहोस्। त्यो भन्दा पनि अर्को ठुलो कुरा के नबिर्सनुहोस् भने तपाईँको सम्पूर्ण परिवार नेपालमा छोडिआएको मण्डलीमै सङ्गति गरिराख्नु भएको छ, त्यो पनि नबिर्सनुहोस्। किनभने उहाँ रहेको परिवारले, यहाँ भएका परिवारले भोलि कसरी दशम कहाँ दिने भन्ने कुरा, सम्पूर्ण कुरा चाहिँ तपाईँ हामीले बुझ्न पर्छ। त्यसैले गर्दा प्रवासीहरू कन्फ्युज नहुनुहोस्। तपाईँले दशम आफ्नो भण्डारमा लानुपर्छ। र किन लानुपर्छ भन्ने कुरामा तपाईले यो कुरा बुझ्दै हुनुहुन्छ होला। किन लानुपर्छ भन्ने कुरामा दशम भनेको पहिलो कुरो चाहिँ अघि नै हामीले हेर्दै थियौँ। मालाकीको पुस्तक 3:10 मा हेर्दै थियौँ। परमेश्वरको भण्डारमा हामीले खानाका लागि भोजन र छर्नका लागि, रोप्नका लागि बिउ छुटाएर परमेश्वरको भण्डारमा लानुपर्छ। दशम तपाईँ र मेरो लागि, इसाईहरूको लागि बिउ हो। बिउ खायो भने भोलि फल फल्दैन, अन्न फल्दैन। आज बिउ खाने मान्छे भोलि अनिकालमा पर्दछ। त्यसैले आज बिउ रोप्नु पर्दछ, बिउलाई जोगाउनु पर्दछ। दशम तपाईँ र मेरो बिउ हो। किन दशम लानु पर्दछ भन्दाखेरि हाम्रो दशम हर कुराको बिउ हो। त्यसैले गर्दा बिउ जोगाउनु पर्दछ, बिउ भण्डारमा लानु पर्दछ। किन लानु पर्दछ भने अन्न किन भण्डारमा लानु पर्दछ भने नि खानाका लागि भोजन र रोप्नका लागि बिउ छुटाउनका लागि लानु पर्दछ। त्यहाँनिर त्यो भोजन त्यो चाहिँ किन भन्दाखेरि त्यो भण्डारमा पुगेको बिउले चाहिँ गरिब दुखीहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई, खाँचोमा परेकाहरूलाई, अभावमा परेकाहरूलाई, प्रभुको राज्य वृद्धि गर्दै गरेका ठाउँहरूलाई, मण्डली निर्माणको लागि, हरेक अप्ठ्यारोमा परेकाहरूको लागि, सहायताको लागि र प्रभुको राज्य वृद्धिको निम्ति त्यो बिउ चाहिँ परमेश्वरको भण्डारमा लानु पर्दछ। तपाईँले र मैले यदि प्रभुको भण्डारमा हामीले बिउ लगेनौँ भने नि त्यो मान्छे जहिले माग्ने हुन्छ। एउटा इसाई भएर पनि दशम कुनै कुराको दशम छुटाउँदैन भने त्यो मान्छे जहिले अभावमा हुन्छ। किनभने उसले बिउ छुटाएको हुँदैन। बिउ नछुटाएपछि नि भोलि अन्न के रोप्ने, खानेकुरा के रोप्ने, भोलिको लागि हर कुरा सिद्धिएको हुन्छ। यदि उसले सही समयमा धानको बिउ रोपेन, छुटाएको छैन भने नि असार साउनमा रोप्ने धानको बिउ भदौ असोजतिर राख्ने बिहार अर्कासँग पैँचो माग्नु पर्ने हुन्छ। पैँचो मागेको बिउले हाम्रो खेतीमा प्रशस्त पुग्दैन, अन्न फल्दैन। त्यसैले गर्दा
आफ्नो खेतीमा कति अन्न फल्छ, भोलि कति बिउ चाहिन्छ, त्यो चाहिँ मालिकलाई मात्र थाहा हुन्छ। त्यसैले गर्दा तपाईँ र मैले आज हाम्रो परमेश्वरको राज्यमा तपाईँ र म प्रशस्त गरेर जान चाहन्छु भने तपाईँ र मैले बिउ छुटाउनु अनिवार्य छ। अर्को कुरो किन हामीले लान्छौँ भन्नुहुन्छ भने नि, किन लान्छौँ भने हामीले परमेश्वरले किन हामीले दशम दिने भन्ने कुरामा हामीले कुरा बुझ्यौँ भने तपाईँलाई म बाइबलको खण्ड दिन चाहन्छु। भजनको पुस्तक 24 1 पदलाई तपाईँले भरे पढ्न सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 10 14 पदलाई तपाईँले पढ्न सक्नुहुनेछ। परमेश्वरलाई हामीले बिउ अथवा दशम दिनेछु, उहाँलाई आराधना गर्नु हो। दशम चढाउनु चाहिँ उहाँको लागि हामीले आराधना गर्नु हो, आराधना चढाउनु हो, आराधना गर्नु हो, परमेश्वरको आज्ञाकारी हुनु हो। अर्को लाग्यो होला उहाँलाई हामीले किन 2 नम्बरमा म तपाईँलाई भन्न चाहन्छु, उहाँले हामीलाई सबै कुराहरूमा आशिष दिनुहुन्छ। किन हामीले बिउ लाने अथवा बिउ छुटाउने दशम किन हामीले परमप्रभुको वेदीमा लगेर अथवा भण्डारमा लगेर बुझाउने भन्दाखेरि हामीलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनुहुन्छ। तेस्रो कुरो तपाईँलाई म भन्न चाहन्छु, हामीले दिनु भनेको परमेश्वरलाई चाहिँ आराधना गर्नु हो। पहिलो इतिहास 16:29 पदमा तपाईँले गएर हेर्नुभयो भने नि, हामीले परमेश्वरको राज्यमा दशम चढाउनु, दशम लगेर बुझाउनु, भेटी चढाउनु भनेको चाहिँ सबैभन्दा पहिले परमेश्वरको राज्यमा हामीले परमेश्वरलाई आराधना गर्नु हो। किन भन्ने कुराको पनि तपाईँलाई भयो होला। त्यसैले गर्दा म तपाईँलाई अन्तमा भन्न चाहन्छु, प्रवासीहरूले आफूले कमाएको दशम परदेशको मण्डलीमा पनि दिन पर्दछ है। किन दिनु पर्दछ भने नि, हामीले जहाँनेरि बसेर खाएका छु त्यहाँनेरि हामीले दशम भेटीहरू पनि लाउनु पर्दछ। किनभने त्यहाँको प्रवासमा भएको मण्डलीको अगुवा गुरुजनहरूलाई पनि हामीले बिर्सिनु हुँदैन। अघि नै मैले भन्दै थिएँ, किनभने हामीले त्यहाँबाट पनि केही खाइरहेका छौँ। व्यवस्थाको पुस्तक 14 अध्यायको 27मा हेर्नुहोस् त, उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्थाको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। 14 अध्यायको 27देखि 29सम्म तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। किन हामीले प्रवासमा बसेका मण्डलीहरूमा, प्रवासमा भएका धर्मगुरुहरूलाई पनि हामीले हेर्नुपर्छ, किनभने उहाँहरूबाट पनि हामीले केही खाइरहेका छौँ, प्रभुको वचनहरू हामीले खाइरहेका छौँ। अब तपाईँले मैले त्यसलाई छोड्नु हुँदैन। परमेश्वरले तपाईँलाई र मलाई प्रशस्त दिने इच्छा गर्नुभएको छ। त्यहाँ दिने इच्छा गर्दै गर्दाखेरि नि तपाईँले मैले हामीले कमाएका हर कुराहरू चाहिँ परमेश्वरको अगाडि इमान्दार भएर हामी जहाँ प्रवासमा छौँ त्यहाँ पनि केही हिस्सा चाहिँ परमेश्वरको नाउँमा हामीले त्यहाँ पनि केही हिस्सा चाहिँ दिनै पर्छ। यदि दिएनौँ भने हामी प्रवासीहरूको सबैभन्दा ठुलो भुल हुन्छ। किनभने खाना चाहिँ त्यहाँबाट खाने अनि सबै कुरा अर्कालाई मात्रै दिँदा हुँदैन। म तपाईँको लागि पढेर सुनाइदिन चाहन्छु 27देखि 29सम्म। तपाईँले भरे आफैले पढेर पनि रेभोल्युसन दिन पाउनुहुनेछ। यहाँ यस्तो लेखेको छ 27देखि 29सम्म, तिमीहरूका सहरमा बस्ने लेवीहरूलाई नबिर्सनु, किनकि तिनीहरूका आफ्ना केही हिस्सा अथवा अंश हुँदैन। हेर्नुहोस्, यदि तपाईँ र म विदेशमा छौँ, हामी प्रवासीबाट विदेशमा आएका छौँ, यहाँका लेवीहरू, यहाँका धर्मगुरुहरूलाई पनि हामीले बिर्सन मिल्दैन। किनभने उहाँहरूको पनि यहाँ कमाउने केही हिस्सा हुँदैन, उहाँहरू पनि हामी जस्तै हुनुहुन्छ। त्यसैले गर्दा वचनको परिश्रम गर्नेहरूलाई नि आज दाइँ गर्ने गोरुलाई मल्ला नलगाऊ भनेको छ। दाइँ गर्ने गोरुलाई मल्ला लगाउनु हुँदैन। मल्ला लगाउनु भनेको पाप हो, उसलाई भोकै घुमाउनु भनेको पाप हो। त्यसैले गर्दाखेरि आज यहाँ बसेका विदेशमा रहेका पास्टर अगुवा गुरुहरूको पनि केही हुँदैन। विदेशमा भएका गुरुजनहरूको पनि केही नभएको कारणले गर्दा केही हिस्सा अथवा केही अंश चाहिँ उहाँहरूको लागि पनि हामीले छुटाउनु पर्दछ। विदेशमा भएका मण्डलीहरूको लागि पनि हामीले केही, यहाँ भएका धर्मगुरुहरूको लागि, यहाँ भएका मण्डलीको लागि हामीले केही हिस्सा छुटाउनु पर्दछ। जब समस्या आइलाग्दछ नि, हामीले विदेशमा भएको मण्डलीहरूमा समस्या आइलाग्दछ भने दशम र भेटी भनेर पर्खिनु हुँदैन। यहाँनिर सेवा गर्ने ठाउँ पाइएन भने रेन्ट तिर्नुपर्छ। विदेशमा हरेक ठाउँमा रेन्ट तिरेर हामीले सङ्गति गर्नु पर्दछ। यहाँ निजी चर्च कसैको हुँदैन। त्यो रेन्ट तिर्नका लागि पैसा कम हुन्छ भने
हामीले भेटीले मात्रै उठाएको भेटीले मात्रै पुग्दैन भने केही हिस्सा धन केही हिस्सा कमाई त्यहाँ लगाएर पनि हामीले काम गर्नुपर्ने हुन्छ। किनभने यहाँको लेबीहरूको विदेशमा भएका धर्मगुरुहरूको केही पनि कमाई हुँदैन, गाह्रो हुन्छ। उहाँहरूले मण्डलीको रेन्ट तिरेर तपाईँलाई मलाई सित्तैमा सेवाकाई दिन गाह्रो पर्छ। त्यसैले गर्दा हामीले हाम्रा धर्मगुरुहरू जो आफू बसेको सहरमा भएको धर्मगुरुहरूलाई बिर्सिनु हुँदैन। उहाँहरूलाई पनि हामीले केही हिस्सा अथवा केही अंश दिनु पर्दछ। कन्फ्युज नहुनुहोस् प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ प्रवासमा बसेर सेवाकाई गर्दै हुनुहुन्छ भने कन्फ्युज नहुनुहोस्। तपाईँले प्रवासमा बसेर सेवाकाई गर्दै गरेका ठाउँका लेबीहरूलाई धर्मगुरुहरूलाई नबिर्सनुहोस्। यदि तपाईँहरूले त्यो बिर्सनु भयो भने ठुलो भुल गर्दै हुनुहुन्छ। केही हिस्सा केही हिस्सा तपाईँका लेबी गुरुहरूलाई पनि दिने गर्नु पर्दछ। किनभने उहाँहरूले तपाईँलाई मलाई हाम्रो लागि रेन्ट तिरेर हामीलाई संगति दिन उहाँहरूलाई कठिन परेको हुन्छ। बिजुली बत्ती लाइनको यहाँ बिजुली बत्तीको पानीको अनि टोयलेट बाथरुमको क्लिनिङको हर कुराको हिस्सा तिर्दा यहाँ पनि ठुलो खर्च हुन्छ। विदेशमा पनि मण्डलीमा भाडामा लिएर चलाउँदै गरेको चर्चहरू पनि ठुलो खर्च हुन्छ। त्यो चर्चलाई ठुलो खर्च धान्न गाह्रो पर्छ भने नि तपाईँले दशंश र भेटीको मुख हेर्नु हुँदैन। तपाईँ प्रवासमा बस्ने सेवाकाई गर्ने सेवक दाजुभाइ दिदीबहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु, यहाँनिर दशंश र भेटीको मुख हेर्नु हुँदैन। केही चाहिने कुराहरू तपाईँले मैले हाम्रो लेबी गुरुजनहरूलाई सहायता गर्नु पर्दछ। यहाँ 28मा के भनेको छ हेर्नुहोस्, यहाँ प्रत्येक 3 वर्षमा तिनका यहाँ अन्त प्रत्येक 3 वर्षको अन्तमा वर्षको उब्जनी सबै दशम सहरको ढुकुटीमा थुपार्नु पर्दछ। किनभने नि यहाँ पनि यदि यो मण्डलीले यो प्रवासमा भएका मण्डलीहरूबाट गरिब दुखीहरूको लागि हेरचाह हुँदैछ, आफ्नै संगतिको लागि हुँदैछ, आफैलाई साह्रो गाह्रो परेको बेलामा सहयोग हुँदैछ भने तपाईँले र मैले कमाई गरेका केही हिस्साहरू हरेक समयमा आफ्नो त्यो विदेशमा बसेर प्रवासमा गरेर संगति गर्दै गरेको ठाउँमा पनि हामीले केही हिस्सा लानु पर्दछ, केही हिस्सा दिनु पर्दछ। किनभने त्यहाँ ढुकुटीमा थुपारेको अन्नले चाहिँ, ढुकुटीमा थुपारेको दशंशले चाहिँ, ढुकुटीमा थुपारेको भेटीले चाहिँ परमेश्वरको राज्यको बढ्ने काम हुँदछ। आज यति मात्रै न, 29मा हेर्नुहोस्, यहाँ के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू अथवा परदेशी टुराटुरी वा विधवा आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूका सबै काममा तिनीहरूलाई आशिष दिउन्। किन हामीले हाम्रा बसेको मण्डलीहरूमा, किन हामीले आफू बसेका सहरका लेबीहरूमा लानु पर्दछ भने त्यहाँनेरि टुराटुरीहरूको लागि, विधवाको लागि, त्यहाँ समस्यामा परेकाहरूको लागि र स्वयं लेबीको लागि पनि तपाईँ मैले केही अंश छुटाएर दिनु पर्दछ। त्यहाँबाट धेरै टुराटुरीको लागि, विधवाको लागि, उनीहरूलाई पनि तपाईँले मैले खाएको जस्तै एक पेट अगाउन्जेल खानाका लागि दिनका लागि नि त्यो मण्डलीमा पनि, त्यो मण्डलीका अगुवालाई पनि आफूले खानाका लागि, आफू बसेको सहरको मण्डलीको अगुवाले पनि खाने कुरा भोजनको निम्ति पनि तपाईँले र मैले केही हिस्सा केही अंश चाहिँ आफू बसेको सहरको मण्डलीको लेबीहरूलाई धर्मगुरुहरूलाई हामीले लगेर दिनु पर्दछ। यदि हामीले त्यो गरेनौँ भने नि केही हिस्सा हामीले त्यहाँ दिएनौँ भने त्यो चाहिँ हामीले काम गर्ने दाई गर्ने गोरुको मुखमा मला लगाएको जस्तो हुन्छ। म तपाईँलाई अन्तिम खण्ड एउटा पढेर भन्न चाहन्छु। पहिलो तिमोथीको पुस्तक 3 अध्याय म तपाईँलाई यहाँनिर एउटा पढेर म पहिलो तिमोथीको पुस्तक 3 अध्यायको 3:8 पढेर म तपाईँलाई सुनाउन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, 3:3 सरी
5 को 3 मा हेरौँ। म तपाईलाई 5 को 3 मा 8 मा म तपाईलाई यहाँ एउटा भन्न चाहन्छु। जो साँच्चै नै विधवा अथवा तिनलाई आदर गर। विधवाहरूलाई हामीले आदर गर्नु पर्दछ। विधवालाई आदर गरेर अनि उनीहरूलाई माया गर्ने हुनु पर्दछ। अनि हामीले धनको जति पनि कतिजना चाहिँ अगुवा गुरुजनहरू हुनुहुन्छ विदेशमा हामी बसिरहेका छौँ। हामीलाई विदेशमा रहनुहुने सेवाकाई गर्ने हुने हरेकको लागि हामीले यो कुरा के सिक्नै पर्ने कुरा हो भने हामीले बुझ्नै पर्ने कुरा, हामीले त्यहाँनिर बसेका टुराटुरीलाई माया गर्नुपर्छ, विधवाहरूलाई आदर गर्नुपर्छ। अनि उहाँहरूलाई पनि उहाँहरूको भोकलाई पनि हामीले मेटाउने प्रयास गर्नुपर्दछ। अनि कतिजनाले चाहिँ यो प्रवासमा बसेका धर्मगुरुहरू अगुवाजनहरूले आफ्नो प्रवासमा केही दिन कमाउन आएका व्यक्तिहरूलाई दशम भेटीको कारणले गर्दाखेरि सेवाकाईहरूबाट वञ्चित हुन्छन् भने यहाँहरूलाई म भन्न चाहन्छु, धर्मगुरुहरू कहिले पनि हामी रुपियाँ पैसामा लोभी बन्नु हुँदैन। यहाँनिर 3 को 3 मा लेखेको छ, मतवाला र रिसाहा होइन, तर तिनीहरू विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने हुनु पर्दछ। धनको लोभ नगर्ने गुरुहरू, लेबीहरू आज तपाईँ र हामी बसेको सहरमा हुनुहुन्छ भने, आज प्रवासीहरू कमाउनु गएको सहरमा तपाईँको धर्मगुरुहरू चाहिँ धनको लोभ नगर्ने, तपाईँहरूसँग रिस नगर्ने हुनुहुन्छ भने तपाईँ हामीले बुझेर पनि आफ्नो धर्मगुरुहरूलाई सहायता गर्नु पर्दछ। र 8 मा अन्तिम खण्डमा तपाईँलाई पढेर अन्तिम खण्ड पढेर आजको वचनलाई अन्त्य गराउन चाहन्छु। प्रभुको जीवित वचनलाई म अन्त्य गराउन चाहन्छु। 8 मा यस्तो लेखेछ, त्यसै गरी डिकन पनि गम्भीर हुनु पर्दछ, 2 जिब्रे होइन, बढी मद पिउने होइन, धनको लोभ गर्ने पनि होइन। आज यहाँनिर एउटा डिकनको नाम किन जोडिएको भन्दाखेरि आज अगुवा भन्नुको यहाँ अगुवा भने हुन्थ्यो। हरेक अगुवाहरू हामी धेरैचोटि हामीले नि प्रवासीहरूसँग अलिकति रुड व्यवहार गरी पठाउँदछौँ। हामी अगाडि नै आएर बसेका छौँ। यदि कोही प्रवासी हाम्रो बिचमा सङ्गति गर्न आउँदैछ भने हामीले उहाँहरूसँग रुड व्यवहार गर्नु हुँदैन। धन दौलतको कारणले गर्दा, दशम भेटीको कारणले गर्दाखेरि हामीले कोहीसँग पनि रुड व्यवहार गर्नु हुँदैन। परमेश्वरमा भएर हामीले एउटा आदर योग्य भएर मायाको साथ, प्रेमको साथ हामीले प्रवासीहरूलाई माया गर्नु पर्दछ। उहाँहरूले कमाएका केही हिस्साहरू, प्रवासीहरूले कमाएका केही हिस्साहरू आफू बसेको मण्डलीका, आफू बसेको सहरको, आफूले सेवाकाई गर्दै गरेको मण्डलीको अगुवाजनहरूलाई हेर्नु पर्दछ। र तपाईँ हामी प्रवासमा बस्ने, सेवा गर्ने नेपाली दाजुभाइहरू जो कोही व्यक्तिले एउटा कुरो नभेलौँ, आफूले सेवा गर्दै गरेको ठाउँमा भेटी चढाउन, इच्छा भेटी, धन्यवादको भेटी, स्वेच्छा भेटी, आज चङ्गाईको भेटी, आज विभिन्न भेटीहरू चाहिँ आफूले सेवाकाई गर्दै गरेको ठाउँमा, प्रवासमा सेवाकाई गर्दै गरेको मण्डलीमा तपाईँले हाल्न भुल्नुभयो भने त्यो मण्डली रहनु गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि भेटी चढाउनु नभुल्नुहोस्। दशम भेटी, इच्छा भेटी, धन्यवादको भेटी आज तपाईँ हामीले कहाँ लाने भन्ने कुरा हामी सबैले बुझेका छौँ। अहिलेसम्म जतिजनाले यो अनलाइन लाइभ प्रोग्राम आराधना टिभी मार्फत हेर्नुभयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ। यदि तपाईँहरू कुनै पनि कुरामा जिज्ञासु हुनुभयो, कन्फ्युज हुनुभयो भने तपाईँहरूले मलाई फेरि पनि मेरो पर्सनल रूपमा मसँग कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। म तपाईँहरूलाई जति सक्दो प्रभुको वचनबाट बुझाउने प्रयास गर्दछु। मेरो आफ्नो बल र बुद्धिमा होइन, प्रभुको जीवित वचनले सत्य कुरो जे हो म तपाईँलाई त्यही कुरा भनेर म बुझाउने प्रयास गर्दछु। परमेश्वरले यो अनलाइन आराधना टिभी मार्फत हेर्नुहुने सम्पूर्णलाई प्रशस्तताको आशीर्वाद दिनुभएको होस्। मैले अन्तमा देख्दैछु हाम्रो एल्डर जेम्स नेचाली ज्यू इज फ्रम अमेरिका इज अल्सो वाचिङ दिस आराधना टिभी। थ्याङ्क यू हाम्रो एल्डर बाउ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले पनि हेर्दै हुनुहुँदो रहेछ, धन्यवाद। यस्तै गुरुहरूको बिचमा मैले केही प्रभुको जीवित वचन लिएर आउने अवसरहरू पाएँ, धन्यवाद। यहाँबाट जतिले हेर्नुभयो मलाई लाग्दछ तपाईँहरूको जिज्ञासा क्लियर भयो र सबैजना आशिषित बन्नुभयो। परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको। सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको। सबैलाई जय मसीह। थ्याङ्क यू लर्ड। थ्याङ्क यू अल।